IT SANSAR. Information about technology, software and many more. Don't forget to subscribe our channel. Thank you. नमस्कार युट्युब च्यानल आइटी संसार हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। हामी यस च्यानल मार्फत विभिन्न किसिमका टेक्निकल त्यसैगरी सफ्टवेयर र विविध विषयमा जानकारीहरू लिएर आउने गर्छौं। यसै क्रममा आजको भिडियोमा हामीले डीबी लोटरी कसरी इन्ट्री गर्ने यानी कि हामीले ई डीबी लाई कसरी अनलाइन फर्म सजिलैसँग भर्ने त्यसको बारेमा हामी जानकारी लिएर आएका छौं। तपाई हामी सबैको एउटा इच्छा हुन सक्छ डीबी पारेर अमेरिका जाने। त्यसैले अब भर्खरै खोलेको छ यो अक्टोबर 6 यानी कि आजदेखि नोभेम्बर 9 सम्म झन्डै 1 महिनाको अवधिको लागि यो डीबी खुलेको छ। यो समयमा तपाईले डीबी फर्म भर्नुभयो यानी कि यो चिठ्ठा भर्नुभयो भने तपाईलाई यदि तपाई भाग्यशाली हुनुहुन्छ भने यो लोटरी तपाईलाई पर्न सक्छ। यदि पर्यो भने तपाई अमेरिका जान पाउनुहुनेछ। डीबी भन्नाले हामी डाइभर्सिटी भिजा भनेर बुझ्छौं। ई डीबी भनेको हामी इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्राम। यो प्रोग्राम मार्फत यूएसए ले यानी कि अमेरिकाले तोकेका विभिन्न कन्ट्रीहरू छन् उनीहरूले चाहिँ यो प्रोग्राम मार्फत सहभागी भएर डाइरेक्ट अमेरिका जाने अवसर प्राप्त गर्दछन्। यसको लागि हामीले विभिन्न विवरणहरूको साथमा फोटो राख्नुपर्ने हुन्छ। फोटो पनि हामीले उसले तोकेको ढाँचामा सबै फोटो कम्प्ले हुँदैन, त्यसैले उसले तोकेको ढाँचामा हामीले एउटा फोटो र सम्पूर्ण विवरणहरू उसले हामीलाई दिएको जुन अनलाइन फर्म छ त्यो फर्ममा राखेर सबमिट गर्नुपर्ने हुन्छ। यदि हाम्रो डाटा सबै क्लियर छ उसले भने बमोजिम छ भने हाम्रो चान्सेस चाहिँ डीबी पर्नेमा बढी नै हुन्छ। त्यसैले यो फर्म भर्दाखेरि तपाईले निकै नै ध्यान दिनुपर्ने हुन्छ। तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईले सजिलैसँग यो फर्म भर्न सक्नुहुनेछ। अब लाग्छौं हामी कसरी फर्म भर्ने त्यतिर लागौं। तपाईको मोबाइल अर्थात कम्प्युटरमा भएको कुनै एउटा ब्राउजर खोल्नुस्। कुनै पनि एउटा ब्राउजर खोल्न सक्नुहुन्छ। जस्तो मैले यो कम्प्युटरको मार्फत गुगल क्रोम खोल्न गइरहेको छु। तपाईले आफ्नो मोबाइलमा जुन ब्राउजर छ त्यसलाई ओपन गर्न सक्नुहुन्छ। र अब तपाईले ब्राउजर खोलिसकेपछि डीबी program.state.gov यो URL लेखेर इन्ट्री गर्नुस्। अब तपाईलाई यहाँ नयाँ इन्टरफेस आएको छ। इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्राम वेलकम भनेको छ। यो भर्खरै मात्र आएको हो। यहाँ तपाईलाई के इन्स्ट्रक्सनहरू दिएको छ। इन्ट्री इन्स्ट्रक्सन भनेको छ तपाईले कसरी सुरु गर्ने, यो फर्म भर्ने फर्म खोल्नुभन्दा अगाडि तपाईले केही इन्स्ट्रक्सनहरू हेर्नुपर्ने हुन्छ। यसमा के भनेको छ त्यो कुरा अहिले नेपालीमा पनि राखिदिएको छ। तपाई यहाँ DV-2023 इन्स्ट्रक्सन यसमा क्लिक गर्नुभयो भने तपाईले कसरी भर्नुपर्छ यो के हो, यो प्रोग्रामले भन्न खोजेको के हो हैन, यो प्रोग्रामको उद्देश्य के हो, कसरी यसले सिलेक्ट गर्छ त्यो सबै कुराहरू त्यसको निर्देशिका नै यहाँ इन्स्ट्रक्सनमा राखिदिएको छ। तपाईले त्यो निर्देशिका एकचोटी सबै पढ्नु होला। नेपालीमा पनि छ, इंग्लिशमा पनि रहेको छ। त्यसैगरी यहाँ तल अर्को छ फोटो इन्स्ट्रक्सन भनेको छ। अब तपाईले यो फर्ममा यो रजिस्टर गर्दाखेरि ईडीबी भर्दाखेरि फोटो राख्नुपर्ने हुन्छ। त्यो फोटो चाहिँ उसले भनेको फर्मेट हुनुपर्छ। जस्तो कि फोटोको साइज चाहिँ 240 केबी सम्मको हुन्छ भने रेजोल्युसन चाहिँ तपाईको 600x600 पिक्सलको हुनुपर्दछ। अब त्यस्तो फोटो तपाईले खिचिसकेपछि राखिसकेपछि त्यो फोटो एक्सेप्टेबल छ कि छैन त्यसको चेक गर्नको लागि यहाँ फोटो एक्जाम्पलमा क्लिक गरेर तपाईले आफूसँग भएको फोटो चेक गर्न सक्नुहुन्छ। फोटो एक्जाम्पलमा क्लिक गरिसकेपछि यहाँ तल हामी फोटो टुल देख्न सक्छौं। यो फोटो टुलमा क्लिक गरेर हामी यहाँ एउटा फोटो बिगिन भन्ने चुज अफ फोटो बिगिन भनेको छ। हामी यहाँ क्लिक गरेर हाम्रो फोटो एक्सेप्टेबल छ कि छैन भनेर चेक गर्न सक्छौं। यदि हाम्रो फोटो एक्सेप्टेबल छ भने टिक आउँछ हैन, राइट साइज यो राइट चिन्ह लागेको आउँछ। यदि छैन भने त्यहाँ नोटिफिकेसन सहित तपाईको फोटो के कारणले ठीक छैन त्यो रिजन पनि आउने गर्छ। जस्तो मैले एउटा यहाँ फोटो चुज गर्न गइरहेको छु, एउटा फोटो चुज गर्छु त्यो एक्सेप्टेबल छ कि छैन चेक गर्नलाई। जस्तो मैले एउटा फोटो यो अलरेडी चेक गरेको फोटो त्यसले मैले यसलाई लिँदैन। यहाँ मैले यसको ओरिजिनल फोटोमा जाँदै छु। जस्तो यहाँ फोटोहरु थुप्रै फोटोहरु छन्। यी मध्ये मैले यी फोटोहरुलाई हेर्न गइरहेको छु। जस्तो हाम्रो फोटोको ब्याकग्राउन्ड चाहिँ नर्मल खालको सिंगल कलरको हुनुपर्छ।
हामीले बाहिर खिचेको हैन बाहिर ब्याकग्राउन्डमा खिचेको हुँदैन एउटा सिंगल कलरमा तपाईको व्हाइट कलर होस् या त हैन रेड कलर एउटा सबभन्दा राम्रो चाहिँ व्हाइट कलर नै हुन्छ तपाईले सिंगल कलर ब्याकग्राउन्डमा सिंगल कलर चाहिँ हुनुपर्छ यो फोटोलाई मैले क्लिक गर्छु र अब यहाँ आएको छ फोटो चाहिँ एक्सेप्टेड एन्ड प्रोसेस्ड भनेको छ भनेको यो फोटो एक्सेप्टेड छ भनेको छ त्यसैगरी हामी अर्को पनि चेक गर्न सक्छौं यदि फोटो एक्सेप्ट छ कि छैन भनेर जस्तो मैले अर्को फोटो लिन्छु यो फोटो लिएको छु मैले यो फोटो पनि एक्सेप्टेड भनेको छ यसरी हाम्रो फोटो एक्सेप्टेड भयो भने मात्रै यो फोटो फर्म भर्नको लागि एक्सेप्टेबल छ भन्ने हामी बुझ्छौं जस्तो मैले एउटा अर्को फोटो चेक गर्दै छु यसको एकदमै हाई रिजोल्युसन छ 2197 x 2247 छ त्यसैले यो फोटोलाई मैले एकचोटि चेक गर्दाखेरि यहाँ भनेको छ यो फोटो चाहिँ रिजेक्टेड भनेको छ यसरी हामीले हाई रिजोल्युसन भएको फोटो राख्यौ भने चाहिँ हाम्रो विवरण चाहिँ रिजेक्टेड हुने निकै नै सम्भावना हुन्छ त्यसरी अब अर्को हामी लाग्दै छौं यहाँ केही तल दिएको छ एन्ट्री फर्म यहाँनिर तपाईले सबभन्दा पहिला यो प्रोग्रामको यो dbprogram.state.gov को वेबसाइट खोलिसकेपछि तपाईले इन्स्ट्रक्सन हेर्नु पर्यो इन्स्ट्रक्सन पछि तपाईको फोटो एक्सेप्टेड छ कि छैन त्यो हेर्नु पर्यो अनि मात्र तपाईले यहाँ बिगिन एन्ट्री भन्नेमा क्लिक गरेर तपाईले फर्म भर्न सुरु गर्न सक्नुहुन्छ मैले अगाडि माथि भनेको थिए इन्स्ट्रक्सन हामी यहाँ देख्न सक्छौं यहाँ तल आयो भने इन्स्ट्रक्सन यहाँ नेपालीमा पनि छ तपाईले अन्य यहाँ माथितिर हेर्नुभयो भने इंग्लिशमा हेर्न पाउनुहुन्छ अब तपाई नेपालबाट हुनुहुन्छ भने तपाई नेपाली राम्रोसँग बुझ्नुहुन्छ हैन त्यसैले तपाई नेपालीमा इन्स्ट्रक्सन हेर्न सक्नुहुन्छ यहाँ नेपालीमा क्लिक गरेर यहाँ क्लिक गर्नुभयो भने यो डीबी प्रोग्राम सम्बन्धीको सम्पूर्ण कुराको जानकारी यसमा दिएको छ जसलाई सन् 2023 डाइभर्सिटी आप्रवासी भिजा कार्यक्रम DV-2023 सम्बन्धी निर्देशिका भनेर नामाकरण गरेको छ तपाईले यो सम्पूर्ण निर्देशन चाहिँ हेर्नुपर्ने हुन्छ यसमा कुन देशबाट भर्न सकिन्छ कुन देशका नागरिकहरूलाई यो डीबी कार्यक्रममा सहभागी हुनको लागि निएको छ त्यसपछि यसको लागि योग्यता कति हुनुपर्छ उमेर कति हुनुपर्छ त्यो सबै कुराहरू यो निर्देशिकामा राखेको छ विशेष गरी तपाई चाहिँ नागरिकता प्राप्त भएर पासपोर्ट चाहिँ बनाएको हुनुपर्छ हैन त्यसैगरी कक्षा 12 पास चाहिँ गरेको हुनुपर्छ यहाँ हामी थुप्रै इन्स्ट्रक्सन देख्न सक्छौं यो इन्स्ट्रक्सन चाहिँ तपाई यदि डीबी पढ्दै हुनुहुन्छ भने यो चाहिँ पढ्न नछुटाउनु होला यो पढेर मात्रै तपाईले भर्नुभयो भने तपाईको डीबी पढ्न सक्ने लोटरी पढ्न सक्ने चाहिँ तपाईको चान्सेस धेरै हुन्छ अब हामी यहाँ फर्म भर्न सुरु गर्न गइरहेका छौं बिगिन एन्ट्रीमा क्लिक गरेर तपाईले यहाँ दिएको क्याप्चालाई टाइप गर्नुपर्ने हुन्छ यहाँ जुन अक्षर दिएको छ त्यसलाई तपाईले यसमा टाइप गर्नुपर्ने हुन्छ जस्तो A489U यति राखेर तपाईले सबमिट गर्नुपर्ने हुन्छ यदि तपाईले यो राखेको मिलेन भने तपाईले अगाडि बढ्न पाउनुहुन्न तपाईले यहाँ लेखेको अक्षर बुझ्नु भएको छैन भने यहाँ क्लिक गरेर यसलाई चेन्ज गर्न सक्नुहुन्छ र तपाईले यसलाई यहाँ क्लिक गरेर सुन्न पनि सक्नुहुन्छ सबमिट अब हामी अगाडि बढ्नलाई फर्म खोलेको छ अब हामीले यो सम्पूर्ण फर्म भरेर हामीले यसलाई कन्टिन्यु गरेर हामी अर्कोमा जानुपर्ने हुन्छ त्यसैले अब हामी यसलाई भर्न सुरु गर्छौं अब कहाँ कसरी भर्ने तपाईले एकदम ध्यान दिनु होला अब यहाँ भनेको छ लास्ट फ्यामिली नेम भनेको लास्ट नेम तपाईको थर के हो भनेको जस्तो मैले यहाँ अहिले भर्न गइरहेको छु BHANDARI भण्डारी त्यसरी फर्स्ट नेम ए भनेको छ तपाई यो यसमा नझुक्नु होला लास्ट नेम भनेको फर्स्ट नेम भनेको लास्ट नेम लेख्दिनु भयो भने तपाईको पनि यो रिजेक्ट हुन सक्छ त्यसैले फर्स्ट नेममा हामी लेख्छौं यहाँ BHAM भीम लास्ट नेम भण्डारी यदि मिडल नेम छ भने मिडल नेममा टिक लाउनुस् यदि छैन भने नो मिडल नेममा यहाँ टिक लाउनु पर्ने हुन्छ तपाईले यहाँ नो मिडल नेममा टिक लाउनु भएन भने मिडल नेम चाहिँ जान्छ तर खाली जाने भएको हुनाले त्यो पनि कम्प्लिट चाहिँ हुँदैन अब अर्को छ जेन्डरमा तपाई मेल हो भने मेलमा टिक लाउनुस् यदि फिमेल हो भने फिमेलमा टिक लाउनुस् यहाँनिर मेल र फिमेल मध्ये मैले यसले मेलमा टिक लाउन गइरहेको छु अब डेट अफ बर्थ भनेको छ डेट अफ बर्थ चाहिँ तपाईले इंग्लिश डेट अनुसार राख्नु पर्ने हुन्छ जस्तो मन्थ भनेको 07 डे भनेको कति गते हो तारिख र 1992 त्यसैगरी यहाँ राखेको छ सिटी where you were born तपाई कहाँ जन्म भएको त्यहाँको सिटी भनेको तपाईको सिटी डिस्ट्रिक्ट टाउन के हुन सक्छ त्यो लेख्नुस् जस्तो मैले यहाँ सल्यान लेख्दै छु यदि तपाईको थाहा छैन भने बर्थ सिटी अननोन तपाईको यदि जन्मेको सिटी नै थाहा छैन तपाईले चाहिँ अननोनमा टिक लाउन सक्नुहुन्छ अहिले मैले चाहिँ थाहा पाएको हुनाले सल्यान लेख्दिएको छु त्यसरी अर्को छ कन्ट्री where you were born तपाई कुन देशमा जन्म भएको
त्यो कन्ट्री लेख्नुहोस्। जस्तो म यहाँनिर नेपाल लेख्दैछु। त्यसरी यहाँ अर्को रहेको छ कन्ट्री अफ एलिजिबिलिटी फर द डिबी प्रोग्राम। अब सबै देशहरूलाई यो डिबी प्रोग्राममा एलिजिबल छैन, कुनै कुनैमा मात्रै छ। त्यसैले हाम्रो देशमा चाहिँ छ, त्यसैले हामीले यहाँ यस लाउनु पऱ्यो। यदि नो छ भने तपाईँ कुन कन्ट्री हो त्यो चाहिँ छान्नुपर्ने हुन्छ। हामी यस भएकोले हामीले यहाँ केही गर्नु परेन। अर्को छ पासवर्ड। अब एकदमै अहिले पासवर्ड चाहिँ अनिवार्य गरेको छ। यो पासवर्ड इन्फर्मेसनमा तपाईँको माथि जे नाम लेख्नु भएको छ यहाँ पनि त्यही नाम लेख्नुहोस्। त्यसै गरी फर्स्ट नेममा BSIM र मिडल नेम यहाँ छैन। पासवर्ड नम्बर, तपाईँको पासवर्ड चाहिँ यो नम्बर लेख्दाखेरि एकदमै एक्युरेट हुनुपर्छ। यो नम्बर यदि मिलेन भने चाहिँ तपाईँको यो डिबी चाहिँ सिधै रिजेक्टेड हुन्छ। त्यसले एकदमै ध्यान दिएर यो पासवर्ड नम्बर चाहिँ राख्नुपर्ने हुन्छ र यो पासवर्ड नम्बर अनिवार्य पनि हो। विथआउट पासवर्ड हामी यो डिबी भर्न सक्दैनौँ। जस्तो मैले यहाँनिर एउटा नम्बर राख्न गइरहेको छु, यो चाहिँ मानौँ पासवर्ड नम्बर हो। अब यो पासवर्ड एक्सपायरेसन डेट भनेको छ, यो भनेको तपाईँको यो पासवर्डको कहिले डेट सकिन्छ त्यो डेट चाहिँ राख्नुपर्ने हुन्छ। जस्तो हामीले यो डिबी लोटरी 2023 को भर्न गइरहेका छौँ भने हाम्रो 2023 भन्दा बढीको एक्सपायरेसन डेट चाहिँ हुनुपर्छ। त्योभन्दा पहिले नै सकिनेछ भने हाम्रो चाहिँ रिजेक्ट हुन्छ। त्यसैले यहाँनिर तपाईँको पासवर्डको एक्सपायर डेट जहिलेसम्म छ त्यो चाहिँ यसमा राख्नुपर्ने हुन्छ। त्यसै गरी यहाँनिर लेखेको छ कन्ट्री अथोरिटी अफ इस्युज। अब यो पासवर्ड चाहिँ कुन कन्ट्रीबाट इस्यु भएको हो, तपाईँको पासवर्ड कुन कन्ट्रीबाट बनेको त्यो राख्नुपर्ने हुन्छ। जस्तो म चाहिँ नेपालबाट बनाएको हुनाले नेपाल राख्न गइरहेको छु। अर्को छ पासवर्ड एक्सटेन्सन भनेको छ, यसमा तपाईँले केही पनि गर्नु पर्दैन, यसमा तपाईँले केही पनि टिक नलाउनुहोस्। अब हामीले यहाँ चाहिँ फोटो राख्नुपर्ने हुन्छ। यो फोटो राख्दाखेरि हामीले यहाँनिर चुज फोटो छ, यो हामीले फोटो पहिले नै चेक गरिसकेका छौँ, एक्सेप्टेबल फोटो छ कि छैन भनेर पहिले नै चेक गरिसकेका छौँ। त्यसैले हामी सिधै फोटो चुज गर्न सक्छौँ। यदि तपाईँले फोटो चुज गरेर एक्सेप्ट छ कि छैन भनेर चेक गर्नुभएको छैन भने यहाँ क्लिक गरेर तपाईँले तपाईँको फोटोलाई एकचोटि फेरि चेक गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँ चेक गरिसकेँ हुनाले चुज फोटोमा जान्छु म र एक्सेप्ट भएको फोटो कुन हो त्यो फोटोलाई मैले यहाँनिर डाउनलोडमा डाउनलोड गरेर राखेको छु। यसलाई मैले क्लिक गरेर यहाँ राख्न गइरहेको छु। यसरी फोटो आइसकेपछि अब आज हामी अगाडि बढ्छौँ। अगाडि बढ्दै गर्दा यहाँनिर मेलिङ एड्रेस भन्ने आएको छ। मेलिङ एड्रेसमा इन केयर अफ भनेको छ, हाल कहाँ बसिरहनु भएको छ तपाईँले त्यो एड्रेस लेख्नुहोस्, यो अप्सनल पनि हो। त्यसै गरी एड्रेस लाइन 1 भनेको छ, यो चाहिँ तपाईँको पासवर्डमा जुन तपाईँको एड्रेस छ त्यही एड्रेस तपाईँले यसमा लेख्नुपर्ने हुन्छ। जस्तो सिद्धकुमार 3 सल्यान। त्यसै गरी एड्रेस लाइन 2 मा तपाईँले यहाँ अस्थायी एड्रेस लेख्न सक्नुहुन्छ। त्यसरी सिटी टाउन भनेको छ, यसमा सल्यान तपाईँको आफ्नो जिल्ला राखिदिनुहोस् अथवा तपाईँ भएको सहरको नाम लेख्नुहोस्। त्यसै गरी अब डिस्ट्रिक्टमा पनि तपाईँले यसमा पहिला सुरुमा डिस्ट्रिक्ट सल्यान, यहाँ दिएको फर्मेट अनुसार सल्यास, कन्ट्री भनेको नेपाल, त्यसै प्रोभिन्स भनेको छ, प्रोभिन्समा तपाईँले कर्णाली लेखिदिनुहोस्। त्यसै गरी पोस्टल कोड भनेको छ, यहाँ चाहिँ छ भने तपाईँले पोस्टल कोड लेख्नुहोस् होइन, तपाईँको छैन भने चाहिँ यहाँनिर नो पोस्टल कोडमा टिक लाउनुहोस्। र कन्ट्री भनेको छ, अब यसमा चाहिँ तपाईँले नेपाल लेख्नुहोस्। अब यहाँ कन्ट्री वेयर यु लाइभ टुडे, अहिले तपाईँ कहाँ हुनुहुन्छ भनेको छ, यसमा पनि तपाईँले अब जुन देशमा हुनुहुन्छ तपाईँ अहिले त्यहीँको एड्रेस राख्नुहुन्छ। तपाईँ अहिले नेपालमा त बाहिर पनि हुन सक्नुहुन्छ। त्यस्तो अवस्थामा तपाईँ अहिले जहाँ हुनुहुन्छ त्यहाँको कन्ट्रीको नाम लेख्नुपर्ने हुन्छ। अब तपाईँले चाहिँ फोन नम्बर, तपाईँको फोन नम्बर यहाँनिर अनिवार्य लेख्नुपर्ने हुन्छ। फोन नम्बर लेख्नुहोस् र इमेल एड्रेसलाई फेरि कन्फर्म गरिदिनुहोस्, सेम लेखेर। अब भने हामी 13 नम्बरमा आएको छौँ। यहाँ चाहिँ वाट इज द हाइएस्ट लेभल अफ एजुकेसन यु हेभ एचिभड एज अ टुडे। आजसम्म तपाईँले चाहिँ सबभन्दा माथिल्लो तहको कुन चाहिँ एजुकेसन हासिल गर्नुभएको छ भनेको छ। अब यसमा हाम्रो एजुकेसन हामीले यसमा राख्नुपर्ने हुन्छ। मिनिमम पनि हाई स्कुल चाहिँ हुनुपर्ने हुन्छ होइन, त्यही भएर अहिले कति छ त्यो राख्नुहोस् तपाईँले होइन। जस्तो प्राइमेरी स्कुल छ कि अब यो भने तपाईँको रिजेक्ट हुन्छ होइन। अब कक्षा 10 पछाडि तपाईँले भोकेसनल स्कुल होइन कि 2 वर्षको अरू टेक्निकल लाइनमा पनि हुन्छ भने त्यसबाट पनि तपाईँ गर्न सक्नुहुन्छ। कक्षा 12 बराबरको तपाईँको योग्यता चाहिँ हुनुपर्छ। जस्तो मैले यहाँनिर चाहिँ मास्टर डिग्री लेख्न गएको छु। अर्को छ वाट इज योर करेन्ट म्यारिटल स्ट्याटस। अब यहाँनिर चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ, तपाईँ अनम्यारिड हो भने त केही भएन होइन, सिङ्गलको हकमा यहाँनिर हामीले केही पनि गर्नु पर्दैन। यदि म्यारिड हुनुहुन्छ भने तपाईँले म्यारिड स्पाउस इज नट अ युएस सिटिजन। अर्को छ म्यारिड एन्ड माई स्पाउस इज युएस सिटिजन भनेको छ।
तपाईँ म्यारिड हुनुहुन्छ र तपाईँको स्पोज चाहिँ अमेरिकामा हुनुहुन्छ भने इज युएस सिटिजन गर्नु पऱ्यो। तपाईँ म्यारिड हुनुहुन्छ र तपाईँको स्पोज पनि तपाईँसँगै हुनुहुन्छ भने नट अ युएस सिटिजन गर्नु पऱ्यो। त्यसैले तपाईँले म्यारिडमा टिक लाउनु भयो भने तपाईँको फेरि यसमा केही फर्म चाहिँ थपिन्छ। यसमा थप लेख्नुपर्ने छ। यसमा चाहिँ नम्बर अफ चिल्ड्रेन, बच्चा चाहिँ कति छन् त्यो सङ्ख्या पनि लेख्नुपर्ने हुन्छ। र अनम्यारिड यदि तपाईँ सिङ्गल हुनुहुन्छ भने चाहिँ यसमा अनम्यारिड गरेर अगाडि बढ्न सक्नुहुन्छ। यदि पछि तपाईँलाई यो डिभी पऱ्यो त्यतिखेर तपाईँ कोही लिएर जान चाहनुहुन्छ होइन, आफ्नो स्पाउसलाई लिएर जान चाहनुहुन्छ भने पहिले नै म्यारिडमा टिक लगाएको हुनुपर्छ। यदि अनम्यारिड गर्नुभएको छ भने यदि तपाईँ अनम्यारिडमा टिक लगाउनु भएको छ भने तपाईँ चाहिँ सिङ्गल मात्रै जान पाउनुहुन्छ। त्यसलाई एकदमै ख्याल गर्नुपर्ने हुन्छ। यति बेलामा चाहिँ म्यारिड एन्ड माई स्पाउस इज नट अ युएस सिटिजनमा टिक लगाएको छु। र यहाँनिर नम्बर अफ चिल्ड्रेन, अब तपाईँको बच्चा बच्ची कति छ होइन त्यसको सङ्ख्या तपाईँले यहाँ लेख्न सक्नुहुन्छ नम्बरमा। यति गरिसकेर तपाईँले कन्टिन्यू गर्नुहोस्। अब पनि हामी पार्ट 2 दोस्रो फर्ममा आएका छौँ। योभन्दा अगाडि हामीले पार्ट 1 भनेको पहिलो फर्म भर्यौँ। अब यसमा हामी दोस्रो फर्म भर्न गएका छौँ। अब अगाडि हामीले म्यारिड भनेका थियौँ, त्यसले अब यहाँ स्पाउस नेम हान्ने आएको छ। आफ्नो यदि तपाईँ श्रीमान हो भने श्रीमतीको नाम राख्नु पऱ्यो होइन, यदि श्रीमती हो भने तपाईँले श्रीमानको नाम राख्नु पऱ्यो। अब यसमा तपाईँले आफ्नो श्रीमतीको डिटेल्स राख्नुपर्ने हुन्छ। जस्तो मैले यहाँ बोहरा, त्यसरी फर्स्ट नेममा चाहिँ PRAMILA र मिडल नेममा चाहिँ छैन, त्यसले यहाँ नो मिडल नेम गर्नु पऱ्यो। त्यसरी डेट अफ बर्थ, र मैले अब यहाँ डेट अफ बर्थ राखेँ। त्यसरी अब तपाईँको स्पाउसको जेन्डर कुन हो, जस्तो यदि तपाईँ मेल हो भने जेन्डर चाहिँ तपाईँको स्पाउसको फिमेल होला होइन। त्यसै गरी सिटी वेयर स्पाउस वाज बर्न, यो चाहिँ सिटी स्पाउस तपाईँको स्पाउसको जन्म जिल्ला राख्नुहोस्। त्यसै गरी कन्ट्री वेयर स्पाउस वाज बर्न, कन्ट्री कहाँ जन्मेको हो श्रीमती होइन अथवा श्रीमान त्यो राख्नुहोस्। अब स्पाउसको फोटोग्राफ भनेको छ, अब फोटो राख्नुपर्ने हुन्छ स्पाउसको पनि। तपाईँले आफ्नो स्पाउसको पनि फोटो राख्नुपर्ने हुन्छ। पार्ट 1 र पार्ट 2 हामीले दुईवटा यो फर्म भर्यौँ। अब अन्तिम छ। अब अन्तिम हामीले यसलाई चाहिँ कन्फर्मेसन गर्नुपर्ने हुन्छ। यो भनेको हामीले पहिले भरिसकेकोलाई कन्फर्मेसन गर्ने हो। पार्ट 1मा भरेको कुराहरू यहाँ सबै हामीले भरेको आएको छ। यदि यहाँ केही मिस्टेक छ भने तपाईँ फेरि गो टु पार्ट 1, पार्ट 1मा गएर एडिट गर्न सक्नुहुन्छ होइन। पार्ट 2मा मिस्टेक छ अथवा केही सच्याउनु पर्ने छ भने तपाईँ गो टु पार्ट 2मा गएर सच्याउन सक्नुहुन्छ। हामी यसलाई एकचोटि कन्फर्मेसन गर्छौँ। यो भनेको चाहिँ तपाईँले भरिसकेको डाटालाई एकचोटि कन्फर्मेसन गर्ने हो। अब यति डाटा भरिसकेपछि तपाईँले सबमिटमा क्लिक गरिदिनु भयो भने तपाईँको डाटा चाहिँ सबमिट हुन्छ। हामी यहाँ गर्दैछौँ सक्सेस भनेको छ DV-2023 सबमिसन कन्फर्मेसन इन्ट्री रिसिप्ट, यहाँनिर हाम्रो सक्सेस भएको छ। त्यसरी यहाँ आएको छ भण्डारी भीम भनेर कन्फर्मेसन नम्बर, यो नम्बर आएको छ। पछि हामीले यो डिभीको जब रिजल्ट आउँछ हामीले यही कन्फर्मेसन नम्बरलाई राखेर चेक गर्न सक्छौँ हामी चाहिँ सेलेक्टेड भयौँ या त रिजेक्टेड भयौँ। यो कुरा हामीले पछि राख्न सक्छौँ। त्यसरी हाम्रो यहाँनिर डिजिटल सिग्नेचर आएको छ। यो कुरा तपाईँले एकचोटि सर प्रिन्ट गरेर राखिदिनु भयो भने सजिलो हुन्छ। तपाईँले यो आफूसँग राख्नुपर्ने हुन्छ। यति गर्नुभयो भने तपाईँले सजिलैसँग डिभीको फर्म भर्न सक्नुहुन्छ। तपाईँले कहीँ गएर पैसा तिरेर फर्म भर्नु पर्दैन। आफै आफ्नो मोबाइलबाट अथवा आफ्नो कम्प्युटरबाट घरमै बसी बसी डिभीको फर्म भर्न सक्नुहुनेछ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र केही समस्या अथवा यो फर्म भर्दै गर्दाखेरि केही बाधा भयो भने तपाईँले हामीलाई कमेन्ट बक्समा लेखेर हेल्प माग्न सक्नुहुन्छ। हामी तपाईँको सल्लाह सुझाव बमोजिम आगामी भिडियोहरू चाहिँ लिएर आउनेछौँ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै यो भिडियोबाट हामी छुट्टिन चाहन्छौँ। नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल IT संसार।